ल इन्टिग्रेसनमा हामीले चाहिँ धेरै क्वेसनहरु गर्नुहुन्छ सबभन्दा बढी हार्ड भनेको चाहिँ तपाईले चाहिँ इन्टिग्रेसन भन्नुहुन्छ नि ल अब इन्टिग्रेसनलाई हामीले कसरी बच्चाको जस्तो खेलाउने गर्छौं नि त्यसरी हामीले चाहिँ खेलाउने एउटा क्वेसन चाहिँ हामीले लिएर गर्नेवाला छौं यो क्वेसनलाई चाहिँ तपाई हेर्नुस् कस्तो बच्चा जस्तो खेलेको जस्तो हामी चाहिँ क्वेसन गर्नेवाला छौं एउटा सिम्पल चाहिँ सबभन्दा कम्प्लिकेटेड क्वेसन पनि छ यो क्वेसन चाहिँ तपाईले चाहिँ 2002 2004 2006 अनि 2008 हरेक सालको एक अन्तरालमा आएको छ अनि यो क्वेसन चाहिँ 2010 मा पनि आएको छ 2018 मा पनि आएको छ 2018 को क्वेसन नम्बर 6 मा क्वेसन 6 को सी मा हेर्नु होला आएको छ क्वेसन अनि तपाई यही क्वेसन चाहिँ हेर्न चाहनुहुन्छ सल्युसन चाहिँ भेटाउनुहुन्छ त तपाई चाहिँ केडी खड्काको पेज नम्बर 364 पेजमा छ अनि जीडी पन्थको इन्टिग्रेसन क्याल्कुलस जुन चाहिँ तपाईहरुले चाहिँ जुन पनि लाइब्रेरीबाट लिनुहुन्छ तपाईहरु सबै सरले चाहिँ जीडी पन्थको किताब नै इन्टिग्रेसनको लागि बेस्ट मान्नुहुन्छ हामी पनि त्यही बेस्ट मान्छौं त्यसैबाट चाहिँ पेज नम्बर 34 बाट इन्टिग्रेसन क्याल्कुलसको पेज नम्बर 34 मा चाहिँ यो न्युमेरिकल छ यही न्युमेरिकल अब हामी गर्नेवाला छौं ल यो न्युमेरिकल एउटा गरौँ त के छ 0 to π/2 यसको लिमिट छ अनि हामीले चाहिँ sin थीटा दिइहाल्यो ल sin थीटा प्लस cos थीटा अनि d थीटा एउटा कुरा ध्यान दिनुस् यही क्वेशनलाई चाहिँ अर्को प्याटर्नले पनि सोधिदिनेछ यो क्वेशन अर्को प्याटर्नले सोधेको भनेको चाहिँ 2004 मा सोधेको हो यो क्वेशन चाहिँ ल लेख्दिन्छु 2000 2002 2004 2006 अनि भनेको चाहिँ 2018 यतिमा चाहिँ सोधेको छ त यसलाई चाहिँ भिभिआई नै मान्नुहुन्छ तपाईहरुले अनि यो क्वेशन चाहिँ हेर्नु त यहाँदेखि यहाँसम्म लिमिट सिमिट के लिइदिएको छ धेरै हार्ड मान्नुहुन्छ तर यहाँ हेर्नुस् यो क्वेशनले बच्चाको खेलाइ जस्तै हामीले खेल्ने छ केही गर्नुपर्ने छैन यहाँ हेर्नु के सोलुसन पार्टमा हामी जाऊ त के गर्नुपर्ने छ हेर्नु त सबभन्दा इन्टिग्रेसन छ इन्टिग्रेसनको आई लिइहाल्नुस् लेट गरेको छ हामीले लेट आई इक्वल टु यति जे पार्ट छ यसलाई चाहिँ कपी पेस्ट गरिदिन सक्नुहुन्छ नि कपी पेस्ट गरिदिउँ त हामी sin थीटा बाइ sin थीटा यो चाहिँ प्लस छ प्लस cos थीटा इन्टु d थीटा अनि यही क्वेशनलाई चाहिँ कुनै साल चाहिँ यसरी पनि सोधिदिन्छ हेर्नुस् त लिमिट चाहिँ त्यही हुन्छ 0/π/2 अनि sin x गरिदिन्छ अनि sin x प्लस cos x अनि यहाँ हेर्नु यहाँ चाहिँ थीटा छ त्यही भएर चाहिँ यसको चाहिँ डेरिभेटिभमा गर्नुपर्ने यो थीटा हुन्छ तर यहाँ चाहिँ x छ नि यहाँ चाहिँ x हुन्छ यो कुरा चाहिँ ध्यान दिनु होला एक्जाममा चाहिँ यहाँ चाहिँ थीटा दिइहाल्यो यहाँ चाहिँ x दिइहाल्यो तपाईले चाहिँ टिचर त्यो क्वेशन नगर्नु होला माथिबाट चाहिँ आउँछ मान्छे के भन्छ सच्याउँछ तब मात्र गर्नु होला यो क्वेशनलाई ल यसलाई मैले मिटाए दुवैको प्याटर्न चाहिँ सेम हो एन्सर पनि सेम हुन्छ ल अगाडि हामी गरौँ त यसलाई चाहिँ इक्वेसन 1 मान्दियौं अनि यसलाई चाहिँ केही गर्नु पर्दैन यो छ नि यसलाई चाहिँ यसरी माइनस गरेर अनि थीटा लेख्दिनु होला यसरी गर्नु होला ल अगाडि गरौँ हामी के गर्नेवाला छ हेरौँ त i = 0/π/2 यो चाहिँ हाम्रो लिमिट भइसक्यो मैले के भने त्यसलाई माइनस गर्नु π/2 छ π/2 माइनस थीटा बाइ sin थीटा सरी sin थीटा हैन π/2 माइनस थीटा प्लस cos π/2 माइनस थीटा अनि तपाईहरुले भन्नुहुन्छ कि यो π/2 माइनस थीटा कहाँबाट ल्याइदियो कहाँबाट यो चाहिँ मन्जितले गर्दियो मैले चाहिँ केही गरे छैन यो चाहिँ जीडी पन्थकै चाहिँ इन्जिनियरिङमा बेस्ट भने म्याथको किताब छ जीडी पन्थ इन्टिग्रेसन क्याल्कुलसको लागि त्यसकै चाहिँ एउटा फर्मुला छ डिफरेन्ट यो हेर्नु त यसको चाहिँ रेन्ज के हामीले लिमिट गएको 0 देखि a सम्म लिमिट गएको छ fx हाम्रो चाहिँ दिएको छ यहाँ चाहिँ हेर्नु त यहाँ चाहिँ x छ भने यहाँ चाहिँ x नै छ नि अनि यहाँ चाहिँ थीटा भयो भने हाम्रो चाहिँ d थीटा भइहाल्छ सो फर्मुला चाहिँ चेन्ज हुन्छ नतर्सिनु होला केही छैन यस्तो भएको बेलामा के गर्नुहुन्छ f जस्ता त्यस्तै भयो अनि यहाँ हेर्नुस् त a यहाँ आउँछ अनि माइनस x dx त dx यही गर्नु त हामीहरु यहाँ हाम्रो π/2 छ माथिमा नि a को ठाउँमा हेर्नु त a को ठाउँमा π/2 छ त्यही π/2 माइनस थीटा गरे नि त हामी अनि सरी माफ गरिदिनु यहाँ चाहिँ थीटा छुटेछ अनि sin π/2 माइनस थीटा प्लस cos π/2 माइनस थीटा अब तपाईले चाहिँ धेरै पिटाई खाएर 8 9 10 मा पढ्नु भएको होला यो फर्मुला हेर्नु त sin 90 डिग्री माइनस थीटा = cos थीटा हुन्छ cos थीटा अनि cos 90 डिग्री माइनस थीटा = sin थीटा हुन्छ अब यसलाई चाहिँ पाइ भनेको चाहिँ 180 डिग्री हुन्छ अब तपाईहरु भन्नुहुन्छ कि मैले त पाइ = 3.14 पढेछु तर त्यो पढ्नुभएको तपाईले पढ्नुभएको एकदमै सही छ तर यो चाहिँ पाइ = 3.14 हुन्छ नि त्यो चाहिँ हाम्रो फिजिक्स भयो त्यस्तो चाहिँ काम गर्न लाग्ने छ जुन चाहिँ एंगलको कुरा हुन्छ नि त्यो चाहिँ पाइ = 180 डिग्री हुन्छ ठीक छ
अब यो चाहिँ यति लेख्नु भयो नि अब चाहिँ यो लेख्न पाइन्छ हामीले ल लेखौँ त ल हामी चाहिँ यता पार्टको क्लिन गरेछु कि तपाईहरु चाहिँ यो न्युमेरिकल देखोस् भनेर राम्रोसँग ठीक छ अब यो भन्दा अगाडिको पार्ट हामी लेख्नु त sin π/2 भन्नाले 90 डिग्री यसले चाहिँ डिभाइड गरे भने 2 ले आउँछ 90 ल यही चाहिँ भयो नि sin 90 डिग्री cos थीटा sin 90 डिग्री माइनस थीटा sin थीटा हुन्छ ल त्यसलाई चाहिँ माथि गरौँ त sin को ठाउँमा हाम्रो cos आइहाल्छ ल I = जस्ता त्यस्तै कपी पेस्ट 0 to π/2 अनि sin 90 डिग्री माइनस थीटा cos थीटा रे थीटा अब चाहिँ यहाँ पनि sin 90 डिग्री माइनस cos थीटा रे थीटा ल cos 90 डिग्री माइनस थीटा sin थीटा चल कंगी पकड़ के नीचा sin थीटा 2 और थीटा के थीटा अब त यसमा केही गर्न मिल्दैन अब के गर्ने केही गर्नु पर्दैन भाइहरु ल क्वेशन 2 मानौं अनि माथि चाहिँ तपाईहरु जुन इक्वेसन 1 मान्नु भएको थियो दुवैले चाहिँ एडिङ गर्दिनुस् इक्वेसन 1 एन्ड 2 इक्वेसन 1 एन्ड 2 लाई एड गर्दिनुस् अरे बाप रे कथि कथि करबबेछि मन्जे त बा कुछ नै करबबेछि मैडम सब सर सब देख ले कहीं का अब आई एड कर दिउ न त i प्लस i रे i प्लस i अब चाहिँ दुवै इक्वेसन जुन छ नि त्यसलाई चाहिँ एड गर्ने म चाहिँ यो पार्टलाई क्लिन गर्दै छु तपाईले भन्नुहुन्छ कि बार बार मन्जित यो त किन जादैछ माफ गर्नु डस्टर राख्ने चाहिँ ठाउँ नभएकोले म उता जादै छु यो पनि क्लिन गर्दैछु काम छैन तू जा रे तू जा ल i प्लस i माथिको चाहिँ हामीले चाहिँ लेट गरेको थियो इक्वेसन 1 लाई त्यसलाई चाहिँ मैले लेख्दिन्छु मलाई याद भएको छ तपाईले चाहिँ भिडियो ब्याकवर्ड गरेर हेर्न सक्नु हुनेछ ल उता चाहिँ हाम्रो थियो sin थीटा बाइ sin थीटा प्लस cos थीटा d थीटा पनि थियो रे ल अब चाहिँ प्लस यसको लेखौं यसको चाहिँ के छ रे कपी पेस्ट गर्दिए मैले ल कपी पेस्ट गर्दिए cos थीटा बाइ cos थीटा प्लस sin थीटा sin थीटा cos थीटा त टाउको खराब गर्दिन्छ के हुन्छ कहिले लाइफमा कामै लाग्दैन तै पनि गर्नुपर्ने हुन्छ त्यो त गर्नुपर्ने हुन्छ भाइहरु किनकि डिग्री त चाहिन्छ अब एडिङ त गर्न मिल्छ हेर्नु त यस्तो कुण्डली मिलान सेम छ नि त कुण्डली मिलान गर्दा एडिङ त हुन्छ एडिङ गर्दिनुस् त यहाँ चाहिँ 0 हुन्छ 0 to π/2 यो चाहिँ जस्ता त्यस्तै हुन्छ ल sin थीटा प्लस cos थीटा मैले चाहिँ एउटा सिंगल लाइनमा लेखिदिसके ल sin थीटा प्लस cos थीटा यहाँ हेर्नु त यहाँ चाहिँ एलसीएम हुन्छ नि हाम्रो एलसीएम लिँदाखेरि गर्नु त एलसीएम लिए पछाडी हाम्रो चाहिँ sin थीटा प्लस cos थीटा सेम आयो d थीटा को d थीटा जस्ता त्यस्तै ल खानदान मिलिसक्यो बिए भइसक्यो यसको ल काट्दिम त्यसलाई काटे मैले बाकी 1 भयो बोर्ड त तपाईहरु सफाचट हेर्नुहुन्छ माग यो चाहिँ बोर्ड सानो छ त्यही भएर चाहिँ सफाचट गर्दिए ल अगाडि चाहिँ गरौँ त हाम्रो चाहिँ के थियो काटे पछाडी त्यो बिए गरे पछाडी आफ्नो चाहिँ हनीमुन मनाउन गइसक्यो काटे पछाडी हाम्रो 1 आइसक्यो त्यो छोरा छोरी भयो 1 ल हाम्रो त लिमिट त जस्ता इंटीग्रेसन त लिमिट जस्ता त्यस्तै छ अब चाहिँ 1 भयो d थीटा रे थीटा मल्टिप्लाई 1 गरेपछि यसको चाहिँ कति आउँछ हाम्रो 2i = यस्तो आइहाल्यो कुण्डली मिलानको सम्पत्ति हटाऊ d थीटा ल तपाईहरु चाहिँ थाहा नहोला चाहिँ थाहा पनि होला यहाँ चाहिँ यहाँ केही छैन कन्स्ट्यान्ट छ नि यसको मतलब चाहिँ इंटीग्रेसन लिने बेलामा चाहिँ के गर्नु पर्छ यसो चाहिँ 1 भयो या 2 भयो त्यसको ठाउँमा जुन चाहिँ डेरिभेटिभ हुन्छ त्यसको चाहिँ एउटा टर्म एडिङ आइहाल्छ यस्तै हेर्नु त 2i त हाम्रो जस्तो त्यस्तै भयो यो चाहिँ ध्यान दिनु होला यो चाहिँ ध्यान दिनु पनि स्टेप छ यसरी घेर्नु होला हाम्रो चाहिँ केही छैन 1 छ यसको मतलब थीटा आयो 0 to π/2 यो चाहिँ हाम्रो लिमिट नै छ अनि एउटा चाहिँ अहिले नि भन्दिन्छु यहाँ चाहिँ इफ मात्र इफ भन्दिन्छु ल यहाँ चाहिँ थीटा स्क्वायर भइहाल्यो ल यस्तो कन्डिसन के गर्नुहुन्छ 2i = थीटा 2 + 1 बाइ 2 + 1 हाम्रो रेन्ज जुन छ नि त्यो त्यस्तै भ्यालु छ अब भन्नुहुन्छ यो 2 + 1 कहाँबाट आयो यहाँ त माइनस पनि हुन सक्छ किन तपाईहरु 11 मा चाहिँ डेरिभेटिभ पढ्नु भएकोले यहाँ चाहिँ माइनस गर्नुहुन्छ यो चाहिँ इंटीग्रेसन को चाहिँ फर्मुला प्रपर्टीज हो जुन चाहिँ तपाईहरुको जीडी पन्थको पेज नम्बर 4 मा पाउनुहुन्छ त्यहाँबाट हेर्न सक्नुहुन्छ ल यसले चाहिँ मैले हटाए काम छैन हाम्रो यसको ल यहाँ चाहिँ मात्र केही छैन ल अब एकपल्ट जुन ठाउँमा थीटा छ नि एकपल्ट π/2 राख्नुस् अनि माइनस गरेर 0 राख्नुस् ठीक छ नि भइगयो हाम्रो इंटीग्रेसन को हेर्नु चाहिँ कस्तो सजिलो छ π/2 रे माइनस अब थीटा को ठाउँमा के राख्ने 0
बाँकी कति भयो हाम्रो π/2 अनि π/2 यसलाई चाहिँ मल्टिप्लाई गर्न त मिल्छ नि I = π/4 यही भयो तपाईहरुको आन्सर प्रुफ गर्दिदा पनि हुन्छ तपाईहरुको क्वेशन यसरी नै आन्सर हुन्छ प्रुफ लेख्नुस् या कुनै कुनै ठाउँमा आन्सर पनि लेख्नु हुन्छ आन्सर सोध्यो भने आन्सर लेख्नु प्रुफ सोध्यो भने प्रुफ लेख्नु त हेर्नु भयो कस्तो चाहिँ बच्चाले चाहिँ गोदीमा खेलाएको हुन्छ नि अल्लल्ल गरेर त्यस्तै चाहिँ इन्टिग्रेसनलाई पनि खेलाउने हामीहरु केही छैन भाइहरु केही छैन इन्टिग्रेसन यो भिडियो चाहिँ इन्टिग्रेसनको समझमा आयो भने मलाई चाहिँ मोटिभेट गर्नु कि अरु भिडियो हाम्रो आओस् यो टेक्निकल गाइस च्यानलमा त्यसको लागि चाहिँ तपाईले चाहिँ केही गर्नु पर्दैन मात्र लाइक गरिदिनु मेरो भिडियोलाई सब्स्क्राइब गरिदिनु च्यानललाई अनि बढीमा बढी शेयर गर्नु शेयर किन गर्नुपर्ने हुन्छ बढी मान्छेले चाहिँ हेरोस् धन्यवाद।